देश फिर्ता तपाईँ देश हाम्रो पुर्खाले फिर्ता गरेको अथवा हाम्रो हातमा लिएर चलाएको देश हो। अहिले हामीले खाइरहेछौँ, तपाईँको देश हो यो। तपाईँ हेरे गर्नु भएको छ तपाईँहरू। अब तपाईँलाई फिर्ता चाहियो होइन भन्यो नि त उल्टे। फिर्ता चाहियो सजिलरी तपाईँको पार्टी दर्ता गरेर एक ठोपा रगत नबगाइकन भोट हालेर मात्रै फिर्ता गर्ने हामीले यसरी सजिलरी दिँदैनौँ। किन सजिलरी दिँदैनौँ भन्दाखेरि तपाईँको पुर्खाबाट पनि हाम्रो पुर्खाले सजिलरी ल्याएको होइन। तपाईँको पुर्खाको घाँटी रेटेर नै यो चाहिँ देश कब्जा गरेको हो बाहुनछेत्रीको पुर्खाले। त्यस कारणले सक्छस् भने पनि हाम्रो घाँटी छिनालेर लैजा, सक्दैनस् भने यसरी चाहिँ हाम्रो अगाडि भिख नमाग, चुनावको कुरा नगर, छोड्दै यो भन्नेकै त हो नि अदालतले। त्यो कुरा त हामी बताएको छैन अझै। सक्छस् भने हाम्रो घाँटी छिनालेर लैजा, होइन भने हामी सजिलरी तेरो दल दर्ता गरेर सजिलरी दर्ता गरेर चाहिँ यो देश फिर्ता गर्ने भोट हालेर फिर्ता गरिदिने सिस्टम हामी कहाँ छैन भनेपछि त अब हतियार उठाउन बाध्य भयो गोपाल गुरुङ। तर हतियार उठाउनुभन्दा अगाडि चाहिँ राजा वीरेन्द्रलाई पनि सूचना दिनु पर्यो। सूचना नदिकन त भएन। अब त्यो तयारी भइसकेपछि चाहिँ ल है अब के गर कि मरको स्थिति आउँछ अब यहाँ भनेर वीरेन्द्रलाई डाइरेक्ट चिठी लेखिसकेपछि वीरेन्द्रले के गर्यो त भन्दा त्यो सल्लाह मानेन। म पनि शक्तिशाली हुँ भन्ने हिसाबले वीरेन्द्रले के गर्यो, ठिक त्यसको 2 महिना पछाडि बाबुराम प्रचण्डलाई हतियार उठाउन लगायो रोल्पा रुकुमले। मङ्सिर 29 गतेका दिन गोपाल गुरुङले चाहिँ दरबारमा चिठी पठाउनु भयो। 2052 सालको मङ्सिर 29 गतेका दिन भने 2052 सालकै फागुन 1 गतेबाट माओवादी बाबुराम प्रचण्डले के गर्यो, हतियार उठायो रोल्पा रुकुममा गएर। त्यो किन त भन्दाखेरि चाहिँ गोपाल गुरुङको यो चाहिँ दर्शन, मङ्गलबार दर्शन, देश फिर्ता गर्ने दर्शन पूर्वबाट सुरु भयो। यो पश्चिम भेगको कम्तीमा पनि अरू भए मगर गुरुङको कानमा गयो भने पनि यो देश फिर्ता गर्छ। यो उनीहरूको देश हो। उनीहरूको देश यो फिर्ता लिएर गयो भने सिङ्गापुर जस्तो विकास गर्छन् उनीहरूले, अमेरिका जस्तो विकास गर्छन्। यिनलाई बेचेर खान पाइँदैन। यस कारणले हतियार उठाउनुभन्दा अगाडि नै हामीले हतियार उठाइदिएपछि सक्यो भनेको। तपाईँ बस्ने सिटमा अरू बसिदिएपछि तपाईँ कहाँ बस्नु? हतियार उठाउनु छु भनेर अर्काले उठा उसले चाहिँ उठाइदिइहाल्यो। त्यहाँबाट डाक्टर गोपाल गुरुङले लेख्नुभयो अन्तर्राष्ट्रिय चिठी, नेपालका माओवादीहरू दरबार वीरेन्द्रले सञ्चालन गरेको यिनीहरूलाई। वीरेन्द्रले यतापट्टि शाही सेना, यतापट्टि माओवादी सेना सबै यिनको हातमा छ। माओवादीको सेना राति धम्की दिएर चाहिँ जनतासँग मूलवासी मङ्गलको गाउँमा चाहिँ खाना खाने, कुखुरा काटेर खाने, अनि त्यहाँबाट चाहिँ फेरि गएर सेना गएर चाहिँ ए त्यो माओवादी किन राखिस् भनेर फेरि त्यहाँ पेल्ने। यसरी दुःख दिनलाई पेल्नलाई राजा वीरेन्द्रले माओवादी सञ्चालन गरेको भनेर लेख्नुभयो। संसारभरि लेख्नुभयो। लेखेपछि चाहिँ अन्तर्राष्ट्रियले अनुसन्धान गर्दाखेरि प्रमाणित गर्यो कि राजा वीरेन्द्रले नै माओवादी सञ्चालन गरेको रहेछ भन्ने प्रमाणित भयो। यो कुरा केपी ओलीले पनि भने। आजभन्दा 2 वर्ष अगाडि बालुवाटारमा मिटिङमा बैठकमा भने कि अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओली केपी ओलीले माओवादी जनमुक्ति सेनाहरू शाही सेना विरुद्ध छँदै थिएनन् भनेर उनले भने। एउटा अर्को कुरा चाहिँ थुप्रै खुलेका छन्। त्यो मध्येमा एउटा सुधीर शर्मा भन्ने चाहिँ कान्तिपुर पत्रिकाको प्रधान सम्पादक हुन्। उनले एउटा किताब लेखेका छन्, प्रयोगशाला भन्ने किताब लेखेका छन्। त्यो बजारमा कता कता पाइन्छ। प्रयोगशाला, नेपाललाई प्रयोगशाला मात्रै बनायो यिनीहरू, दरबार दिल्ली र माओवादीले भनेर लेखेछ। त्यसमा स्पष्ट लेखेको छ बाबुराम प्रचण्डहरू ज्ञानेन्द्रसँग पनि सँगै खान्थे, वीरेन्द्रसँग पनि सँगै खान्थे। बाहिर चाहिँ लडाउँदाखेरि एकले अर्कालाई लडाउँथे, तर आफू भित्रै मिटिङ बस्थ्यो, भित्रै बस्थ्यो, खान्थ्यो, सुत्थ्यो। काठमाडौँमा त्यो कौनाको घरमा चाहिँ सुरुङमा बस्थ्यो यिनीहरू, राजाले चाहिँ सुरक्षा दिन्थ्यो भनेर त्यही लेखेछ। इन्डियामा बस्थ्यो। इन्डिया देहरादुनमा चक्रता भन्ने ठाउँमा, देहरादुन इन्डियाको देहरादुनको छेउमा चक्रता भन्ने ठाउँमा आर्मी तालिम गरेका हुन्। माओवादी बाबुराम तपाईँको बादल थापा, नन्दकिशोर पुनलाई 6 महिना अगाडि त्यही ठाउँमा त्यही मान्छेले तालिम दियो। त्यसको पछाडि फेरि नेपाली सेनाको चाहिँ तपाईँ शाही सेनाले पनि 8 महिना पछाडि त्यही तालिम दिएको। अनि एउटै हतियार माओवादीलाई पनि बेचेको, एउटै हतियार यता सेनालाई पनि बेचेको, उही बराबर सङ्ख्यामा बेचेको भनेर त्यही लेखेको छ। त्यही किताबमा स्पष्ट छ। त्यहाँ यी सबै कुराहरू
प्रमाणित भयो। राजा वीरेन्द्रले त्यति बेला एउटा घोषणा के पनि गरेर रहेछ भने नेपालको जनसङ्ख्या मलाई जम्मा 40,000 भए पुग्छ पनि भनेर, बाँकी मलाई चाहिँदैन, काठमाडौँको जनसङ्ख्या भए पुग्छ, अरूले सिध्याइदिएछ पनि भनेर चाहिँ एकचोटि। यसो भइसकेपछि चाहिँ अब उनकै ज्यान खतरामा भयो। अन्ततः 2058 सालमा चाहिँ दरबारै ध्वस्त भयो, समस्या आयो हेर्नुहोस् त्यहाँ। त्यो सङ्केतता बाहुनले त 52 सालमै गरे रहेछ नि त, हेर्नुहोस् है। अब धेरै महत्त्वपूर्ण कुरा, अब यहाँनिर कुरा के ल्यायो त भन्दाखेरि यिनीहरूले अब राजा वीरेन्द्र चाहिँ गइसकेपछि राजा ज्ञानेन्द्र चाहिँ उसको ठाउँमा राजा आयो। यतातिर एमएनओलाई रोक्ने कोसिस, एकदमै रोक्ने कोसिसमा चाहिँ थिए। ज्ञानेन्द्र आएपछि गोपाल गुरुङलाई भूमिगत बनायो। भूमिगत बनाएपछि चाहिँ अब बाहिर निस्किने अवस्थै आएन। अब गोपाल गुरुङले चाहिँ के भन्नुभयो त भन्दाखेरि यो देशको मूलवासी मङ्गलको निमित्त, मुक्तिको निम्ति र भूमि सम्पत्ति फिर्ताको निम्ति जे पनि हुन सक्छ नि, स्पष्ट रूपमा बोलिसक्नु भएको। त्यसपछि अन्तर्राष्ट्रले गोपाल गुरुङको बारेमा अनुसन्धान गर्यो। अनुसन्धान के अर्थमा अनुसन्धान गरे त भन्दाखेरि गोपाल गुरुङ खास को हो त? यो कम्युनिस्ट हो कि जातिवादी, धर्मवादी, राजावादी के चाहिँ हो त? यो 3 वर्ष अनुसन्धान गर्यो। थुप्रै देशले गरे, तर त्यो प्रोफाइल बाहिर निकाल्ने मान्छे अमेरिकाको सुजन आई हेङ्गन भन्ने केटी हो। तपाईँले टिपोट गर्न सक्नुहुन्छ, अहिले गुगलमा पनि पाउँछ। सुजन आई हेङ्गन भन्ने केटीले 3 वर्ष गोपाल गुरुङको बारेमा अनुसन्धान गरे। 3 वर्ष एउटै मान्छेको नाममा के गरे होला? 3 वर्ष अनुसन्धान, पुरै अनुसन्धान गरेपछि प्रमाणित भयो गोपाल गुरुङ जातिवादी, धर्मवादी, राजावादी, कम्युनिस्ट केही पनि होइन। ऊ मानवाधिकारवादी हो, अस्तित्व खोजको लागि सङ्घर्ष गरेको छ, यो अन्यायमा परेका मान्छेलाई न्याय दिलाउनको निम्ति सङ्घर्ष गरेको हो भनेर प्रमाणित गर्यो। सुजना हेङ्गन भन्ने केटीले, उनी चाहिँ अमेरिकाको विस्कन्सन मेडिसन युनिभर्सिटीबाट एमए पास गरेर सोसियोलोजी एन्थ्रोपोलोजीमा पिएचडी गर्नको लागि गोपाल गुरुङको बारेमा पिएचडी गर्न आएका हुन्। हेर्नुहोस्, त्यस पछाडि चाहिँ फेरि गोपाल गुरुङले खोल्नु भएको एमएनओको विषयमा पनि 3 वर्ष फेरि रिसर्च भएको छ। त्यसैले रिसर्च गर्यो, 6 वर्ष रिसर्च गरेर उनीले चाहिँ पिएचडी गरिन्। रामापो कलेजमा अहिले प्रोफेसर हुनुहुन्छ उहाँ, सुजना हेङ्गन। विस्कन्सन मेडिसन युनिभर्सिटीबाट गोपाल गुरुङ र एमएनओको बारेमा पिएचडी गरेर उहाँ डाक्टर सुजना हेङ्गन हुनुभयो। त्यसपछि रामापो कलेजमा अहिले प्रोफेसर लेक्चर हुनुहुन्छ। उहाँले 2टा किताब निकाल्नुभयो एमएनओको बारेमा। सबभन्दा पहिलो किताबको नाम हो द राइज अफ एथनिक पोलिटिक्स इन नेपाल, भनेको चाहिँ नेपालमा अब नयाँ दर्शन सुरुवात भयो। जसरी कम्युनिस्टको दर्शन मार्क्सले जर्मनमा सुरु गरेका थिए त्यो बेला, त्यसरी नै अब एथनिक पोलिटिक्सको निम्ति डाक्टर गोपाल गुरुङले पनि नेपालबाट सुरु गर्यो। अब यो दर्शन हो, भयङ्कर ठुलो दर्शन हो यो मान्छेले अहिले बुझ्दैन। एउटा किताब लेखे। अर्को किताब त्यसैलाई आधार मानेर स्वयं अमेरिकाले रिसर्च गर्यो। अमेरिकाको इस्ट वेस्ट सेन्टर भन्ने छ। इस्ट वेस्ट सेन्टर भने पूर्व पश्चिम सेन्टर छ। उसले अमेरिकाको लिडरसिप, त्यो सेन्टरले एउटा किताब लेख्यो। त्यो किताबको नाम हो मङ्गोल्स आर गोइङ टु क्रिएटिङ अ न्यू नेपाल। मङ्गोल्सहरूले नयाँ नेपाल निर्माण गर्न गइरहेका छन् भनेर लेख्यो त्यो किताब। त्यो किताब अहिले छापिँदैन, त्यो त्यति बेला एकचोटि छाप्यो। त्यो संसारका ठुला ठुला राष्ट्रले राखे। अहिले चाहिँ त्यो हुँदैन। अलि फेसबुक के अरे गुगलमा चाहिँ अलिकति सबै छैन, त्यो केही भागहरू छ, त्यहाँ खोज्न सकिन्छ अहिले त्यो किताब आइसकेपछि प्रचण्ड फटाले के भनेछ, पूर्व पश्चिम भाषण गर्दै नयाँ नेपाल चाहिँ म बनाउँछु भन्ने हिँड्दो रहेछ। अनि नयाँ नेपाल चाहिँ भाषणमा भन्यो, तर के गरे त भन्दाखेरि उसले त नाम मात्रैको नयाँ नेपाल भन्यो, नेपाल त पुरानै राखेछ। नयाँ नेपाल भनेको कस्तो त भन्दाखेरि सबै नयाँ, सिस्टम पनि नयाँ, प्रणाली पनि नयाँ, सत्ताको अनुहार पनि नयाँ। हिजो चुच्चेले चलाउँथ्यो भने थेप्चेले चलाउनु पर्थ्यो नि सत्ता, खै त त्यो पनि पुरानै भयो। अनि झन्डा पनि नयाँ हुनु पर्थ्यो, उही पुरानो 2 चुचे झन्डा। राष्ट्रिय जनावर पनि नयाँ हुनु पर्थ्यो, उही पुरानो गाई। विक्रम सम्वत पनि क्यालेन्डर पनि पुरानो नयाँ हुनु पर्थ्यो, त्यो पनि पुरानै। यसो भइसकेपछि यो काम भएन, यो पुरानै नेपाल भयो, नयाँ नेपाल भएन। तर नयाँ नेपाल निर्माणको लागि मङ्गोलहरू गइरहेका छन्, काम गरिरहेका छन् भने चाहिँ त मङ्गोल सत्तामा आएपछि नयाँ नेपाल बन्छ। यो कन्फर्म हो, यो चाहिँ यो दस्तानै लेखिसकेको छ। तर हामी त्यहाँ पुग्न नसक्नु, सोच्न नसक्नु, अध्ययन गर्न नसक्नु हाम्रो कमजोरी हो।
तर तयार भएर बसेको अवस्था छ। दर्शन तयार भइसक्यो। दर्शन मार्क्सको दर्शन लेनिनले रसियामा लगेर लागू गर्यो। माओले चाइनामा लगेर भने जस्तै अब डाक्टर गोपाल गुरुङको दर्शन पनि अब हामीले लागू गर्दै अगाडि लानुपर्ने। अब म दोस्रो फेजमा गएँ एमएनओकै विषयमा है। अब एमएनओले चाहिँ अब उनले त के भने थियो बाहुन छेत्रीले भन्दाखेरि हामी त दर्ता दिँदैनौँ। दर्ता दिनुको मतलब हो तपाईँको देश सजिलै फिर्ता गर्नु हो, एउटा सङ्घर्ष नगरी एउटा रगतको भल नबगाइकन एउटा एक ठोपा रगत नचुहाइकन तपाईँको देश फिर्ता गर्ने भन्ने कुरा। तर यसरी हामी दिँदैनौँ। किन दिँदैनौँ भन्दा तपाईँको पुर्खाको घाँटी छिनालेर हाम्रो पुर्खाले सत्ता ल्याएको हुनाले यो दिने बेलामा पनि सक्छस् भने हाम्रो घाँटी छिनाल, नत्र भने हामी सजिलै दिँदैनौँ, भोट हालेर दिँदैनौँ भनेर भन्दै गर्दा फेरि एमएनओलाई किन दर्ता दिनु पर्यो? फेरि बाहुनले नै फेरि दर्ता दियो नि त। तर 64 सालमा, त्यो त 52 सालमा भनेका थिए उनीहरूले। तर एमएनओले हतियार उठाउनु पनि परेन। अन्तिममा बाहुनले दिँदै सजिलै दिन्न भनेको कुरा सजिलै दिनुपर्ने बाध्यता भयो। अब एक ठोपा रगत नबगाएको पनि जानुपर्ने स्थितिमा दर्ता त पाइसक्यो। फेरि यो के कारण हो? यो भित्रमा म थोरै बताउँछु। यो चाहिँ अलिकति माथिल्लो कुरा हो। मैले यो धेरै ठाउँमा भनेको थिएन। तपाईँहरू चाहिँ यहाँ विशेष गरी चाहिँ मलाई यहाँ बोलाइएको कारण पनि धेरै यहाँ चाहिँ अग्रज जुन हुनुहुन्छ नेता कार्यकर्ताहरू, अलिकति चुनावी रणनीतिको पनि हामी तयारीमा छौँ। यो वडा विशेष गरी सबै जित्न नसके पनि वडाको रणनीतिमा अगाडि छौँ भन्ने खालको कुरा गरेको हुनाले गर्नुभएको हुनाले मैले त्यो टार्गेटमा अलिकति हाई लेभलको कुरा थोरै भलै मैले चुनावको रणनीतिमा कसरी जाने भन्ने कुरा मैले गरिरहेको छैन। तर त्योभन्दा अगाडि बेसमा चाहिँ यो कुरा जान्नै पर्ने बुझ्नै पर्ने कुराहरू मैले यहाँ के गर्न खोजेको। यहाँनिर कुरा के आयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन स्थापना भयो, गराउनु भयो डाक्टर गोपाल गुरुङले। डाक्टर गोपाल गुरुङले सबैभन्दा पहिला चाहिँ शान्तिकै यात्रामा अगाडि बढ्ने अर्थात् चुनावी सिस्टमबाट जाने किन भन्नुभएको भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा फेरि बाहुन क्षेत्रीहरू प्रवेश पनि छैनन्। यहाँ त बाहुन क्षेत्री आउँदैन। बाहुन क्षेत्रीलाई छोडेर हामीले प्रोसिजन दिन्छौँ नि, नत्र भने त हामी त बाहुन क्षेत्री बोलाउनै पर्छ भन्थ्यौँ नि त हामी। बाहुन क्षेत्री बाहेक अरू सबलाई बोलाउनुहोस् हामी। किन भन्दाखेरि यो चाहिँ एउटा आधार छ। संयुक्त राष्ट्र सङ्घले सन् 1945मा अमेरिकाले सन् 1945मा जापानमा एटम बम खसाल्यो। हिरोसिमा र नागासाकीमा एटम बम खसालेपछि के भयो? जापान बिना शर्त आत्मसमर्पण गर्यो। अब म विश्व कब्जा गर्नेमा म जाँदैन। किन विश्व कब्जा गर्नेमा त्यो बेला 1945 ताका 6वटा शक्ति थियो संसारमा। एउटा तपाईँको ब्रिटिसहरू थियो, ब्रिटिसहरूले संसार कब्जा गर्दै हिँडेका थिए। एउटा अमेरिका पावरफुल भएर जाँदै थियो। एउटा कम्युनिस्ट थियो संसारमा, रसिया कम्युनिस्ट पावरफुल भएर जाँदै थियो भने अर्को जापान थियो, अर्को चाहिँ हिटलर थियो। जर्मनबाट हिटलर पनि पुरै मान्छे कब्जा गर्दै जाँदै थियो। त्यसमा यो संसार कसले कब्जा गर्ने भन्ने होडबाजीमा चाहिँ यिनीहरू शक्तिमा चाहिँ अगाडि बढिरहेका थिए। त्यो बेला जब यो शक्ति कन्ट्रोल गर्दै जाने क्रममा चाहिँ के भइदियो भने अमेरिका चाहिँ जापान सबभन्दा पहिला अमेरिकाले जापानमा एटम बम खसालेपछि जापान चाहिँ हात उठायो, म विश्व विजय गर्नेमा छैन भनेर उनको साम्राज्य जापानले कब्जा गरेका चाइना पनि छोडिदियो, कोरिया पनि छोडिदियो, म्यानमार भियतनाम पनि छोडिदियो सबै। नत्र भने जापानको अधीनमा चाइना थियो। जापान त सानो थियो, चाइना त्यत्रो देश भएर पनि जापानको अधीनमा थियो। कोरिया पनि त्यसैको अधीनमा थियो। छोडिदियो भने बिना शर्तै छोड्यो। यता हिटलरलाई घेर्दै लगेर अमेरिकन सेनाहरूले बङ्करमा आत्महत्या गराउन लगाए। हिटलरले आत्महत्या गर्यो, भ्याइयो। अब त्यो अब अर्को चाहिँ के भइदियो भने त्यो अङ्ग्रेज पनि भारतमा त्यत्रो आन्दोलन कहाँ आन्दोलन भएर भारतबाट फिर्ता हुनु पर्यो। अब उता सिङ्गापुरबाट के अरे हङकङबाट पनि फिर्ता हुनु पर्यो। सबै चिजबाट चाहिँ ऊ फिर्ता हुनुपर्ने स्थिति। अङ्ग्रेज त्यसै कमजोर भइसकेको स्थिति, लगभग हरेसै खाइसक्यो। अब दुईटा पावर थियो संसारमा, अमेरिका एउटा पावर, एउटा कम्युनिस्टको रसिया पावर। संसारमा रसिया र उसको चाहिँ बिचमा टकराव चलिराखेको बेला हो। 1945मा एटम बम खसालेर जापानले आत्मसमर्पण गरे। एक खालको विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भनौँ न त्यसलाई, दोस्रो विश्वयुद्ध चाहिँ अन्त्य भयो। अब अन्त्य भइसकेपछि के भयो त भने संयुक्त राष्ट्र सङ्घको स्थापना भयो, युनाइटेड नेसन। युनाइटेड नेसनको उद्देश्य के भयो त भने संसारमा सबभन्दा पहिलो काम चाहिँ युएनको चाहिँ विश्वयुद्ध रोक्ने, युद्ध हुन नदिने नीति ल्यायो उनीहरूले। किनभने युद्धले त मान्छे मात्रै मार्ने भयो। अब भनौँ न हाम्रै पुर्खा नेपालबाट गएका मगर, गुरुङ, राई, लिम्बू, तामाङ 5वटा समुदाय हाम्रो पुर्खाहरू
पहिलो विश्वयुद्ध 1914बाट सुरु भएको पहिलो विश्वयुद्ध, 1939मा सुरु भएको दोस्रो विश्वयुद्धमा मात्रै 24,57,000 कति मान्छे मरिसके हाम्रो पुर्खा। दोस्रो र पहिलो विश्वयुद्धमा त्यो अगाडि पछाडिको हिसाब किताबै छैन। 24 लाख मर्यो। त्यो 24 लाख जो हाम्रो पुर्खा फोकटियामा मर्यो नि, त्यो अर्काको लागि अङ्ग्रेजको लागि मरे, त्यो चाहिँ यहाँ बाहुन क्षेत्रको नीतिको विरुद्ध साम्राज्यवादको लागि मरेको थियो भने त यहाँ त सदाबारको लागि मुक्ति पाउँथ्यो। त्यो त दिमाग पनि भएन। अब त्यो बेलामा अप्ठ्यारो पनि परिगयो। त्यत्रो मान्छे यहाँ मात्रै मर्यो भनेपछि अब संसारमा कति मरे मान्छे युद्धमा। अब यसो गर्नु हुँदैन भनेर विश्वयुद्ध चाहिँ हुन दिनु हुँदैन भनेर संयुक्त राष्ट्र सङ्घले के गर्यो, युद्ध कन्ट्रोल गर्ने। अब युद्ध कन्ट्रोल गर्नको निम्ति चाहिँ धेरै कारणहरू हुन्छ। कन्ट्रोल गर्नेमा धर्मको कारणले युद्ध हुन सक्छ, जातिको कारणले युद्ध सक्छ, वर्णको विभेदको कारणले विभिन्न युद्ध हुन सक्छ, आतङ्ककारी गरिबको कारणले जन्मिन सक्छ। यावतका कुराहरू मध्ये भूमिको कारण, जमिनको कारणले युद्ध हुन्छ त्यो रोक्ने। जमिनको कारण मतलब के त भन्दाखेरि संसार कब्जा गर्ने भन्नको मतलब हो जापानले चाहिँ यो भूमि विश्व भूमि कब्जा गर्ने नीति, बेलायतले अङ्ग्रेजले पनि भूमि कब्जा गर्ने नीति, यो एक देशले अर्को देशलाई कब्जा गर्ने नीति बन्द गर्ने भन्ने संयुक्त राष्ट्रले नीति ल्याएपछि अब साम्राज्यवादी नीति लगभग बन्द भयो, भूमि कब्जा गर्न नपाइने भयो। र अर्को नीति के पनि ल्यायो भने अब 1945 भन्दा अगाडि नै कुनै पनि कालखण्डमा कब्जा गरिएका भूमिहरू त्यो देशका मूलवासीहरूले फिर्ता मागेको खण्डमा दिनुपर्ने भनेर बनायो। हेर्नु, त्यो भएपछि त अङ्ग्रेज विरुद्ध चल्दै गरेको इन्डियाको आन्दोलन पनि त्यहाँका भारतका मूलवासीहरूले अङ्ग्रेज पछाडि आएका अङ्ग्रेज त इन्डियामा कहिले आयो त? सन् 1614मा इस्ट इन्डिया कम्पनी दर्ता गरेर भारतमा व्यापार मात्रै गर्छु भनेर आएको होइन उनीहरू त? व्यापारको नाममा राजनीति चलाएर कब्जा गरेर भारत खाइदियो। तर भारतमा अङ्ग्रेजको विरुद्धमा लड्ने त सबभन्दा पहिला त झाँसीको रानी हो। भित्र रानी छोरा काठमा बोकेर 18 घण्टासम्म पानी नखाइकन उनी चाहिँ अङ्ग्रेजको विरुद्धमा लडे गरे। तर उनले चाहिँ मार्न त मारेपछि उनले भनिन् मलाई मार्न सक्छस्, म मेरो भूमिमा मर्नको निम्ति म गर्व गर्छु, मेरै भूमि हो, मेरो भूमिमा मर्न म गर्व छ, तर एक दिन त यो भूमि छोडेर जानुपर्ने छ, किनभने यो तिमीहरूको भूमि होइन भनेको कारणले नै त्यो विचार मान्छे त मार्यो तर विचार मार्न नसकेपछि त्यो विचार फैलिँदै गयो। पछि त्यहाँ थुप्रै मान्छे भारतमा जम्मा हुँदै अङ्ग्रेज गयो। अब त्यहाँ चाहिँ हो त्यो चाहिँ आन्दोलनले पनि सफलता पायो। त्यसैको आधारमा नेल्सन मण्डेलाले पनि चाहिँ उहाँ आन्दोलन गरिरहेको थियो। दक्षिण अफ्रिकातिर गोराहरू गएर 350 वर्ष अगाडि गोराहरू बाइबल मात्र लिएर गएका गोराहरू नेल्सन मण्डेलाले भनेको छ। ऊ नेल्सन मण्डेला आफै पनि क्रिस्चियन हो, तर क्रिस्चियनभित्र पनि उनले विद्रोह गरेर गए। मार्टिन लुथर किङहरू पनि क्रिस्चियन हो, क्रिस्चियनभित्रै विद्रोह गरेर उनले निग्रो अस्तित्व प्राप्त गरेका हुन् त्यहाँ चाहिँ। अनि नेल्सन मण्डेलाले के भनेको छ, जुन बेला 350 वर्ष अगाडि गोराहरू बाइबल मात्र लिएर हाम्रो भूमिमा छिरेका थिए, उनको हातमा केही पनि थिएन, केवल बाइबल थियो। यति बेला हाम्रो हातमा बाइबल केही पनि थिएन, हाम्रो भूमि सम्पत्ति सारा सम्पत्ति प्राकृतिक स्रोत सम्पत्ति यो देश हाम्रो हातमा थियो। आँखा चिम्लेर हामीले बाइबल ग्रहण गऱ्यौँ, आँखा चिम्लेर ग्रहण गऱ्यौँ र एक आँखा खोलेर हेर्दाखेरि त हाम्रो हातमा बाइबल भएछ, गोराको हातमा हाम्रो सारा भूमि उनको हातमा गएछ भनेको छ। तर उनी पनि क्रिस्चियन हुन्। त्यहाँ उनले के मात्र भनेको भन्दा धर्म मान्नु सबैको स्वतन्त्र अधिकार हो, तर त्यो विदेशी साम्राज्यवादीले धर्मलाई पनि माध्यम बनाएर देश कब्जा गर्ने, राजनीति गर्ने, व्यापारलाई पनि माध्यम गरेर कब्जा गर्ने, विभिन्न नीतिलाई गर्ने नीतिको चाहिँ विरोधमा थिए नेल्सन मण्डेला। त्यसो भएको हुनाले त्यहाँ पनि चाहिँ तपाईँको आफ्नो भूमि चाहिँ पाउने नैसर्गिक अधिकार छ, प्राप्त गरे। यही कुरालाई माध्यम बनाएर सिङ्गापुरमा ली क्वाङ यूले पनि त्यहाँको गोराहरूलाई चाहिँ पठायो त। उनले पनि आफ्नो देश राम्रै चलाए। त्यसपछि तपाईँको हङकङले पायो, हङकङबाट ब्रिटिसहरू फर्केर गए। अनि मकाउ भन्ने ऊ चाहिँ अहिले टापु छ, चाइनाको टापु, त्यहाँ पोर्चुगिजहरू थिए, त्यहाँ पनि उनीहरू पनि फिर्ता भएर गए। उता फिलिपिन्स र इन्डोनेसिया पनि पोर्चुगल र तपाईँको फ्रान्सेलीको अधीनमा थियो, फ्रान्सेली सबै छोडेर गए। भियतनाममा अमेरिकन सेना फर्केर गए। सबै किन युनाइटेड नेसनको सिस्टम अनुसार कुनै पनि देशको मूलवासीहरूले आफ्नो देश फिर्ता मागेको खण्डमा पाउनेछ, उसले चाहिँ फिर्ता गर्न पाए हो। यही कुरा संसारमा चाहिँ मूलवासीले आफ्नो भूमि पाइसक्यो। अफ्रिकाको नेल्सन मण्डेलाले पायो, भारतमा अङ्ग्रेजबाट पाए, फिलिपिन्स इन्डोनेसियाले पाए, उता युरोपतिर पाए, तपाईँको यता हङकङले पायो, मकाउले पायो, सबैले पायो भने हामी नेपालका मूलवासी मङ्गोलले पनि हिन्दू आर्य ब्राह्मण क्षेत्रीबाट यो भूमि फिर्ता गर्न पाउने नैसर्गिक र जन्मसिद्ध अधिकार भन्ने कुरा डाक्टर गोपाल गुरुङले त्यति बेलै बुझेर उहाँले सङ्घर्षमा अगाडि बढ्नु। तर
सङ्घर्ष मैले भनिहालेँ, एउटा हिंसात्मक सङ्घर्ष हुन्छ, एउटा अहिंसात्मक सङ्घर्ष हुन्छ। भारतमा महात्मा गान्धीले सुरु गरेको पनि अहिंसात्मक विधि नै हो, तर त्यहाँ सुभाष चन्द्र बोसहरू चन्द्रशेखर आजादहरूले सेना गठन गरेर हिन्दू आजाद फौज तयार गरेर सङ्घर्ष पनि गरेका थिए। त्यसले पनि केही त्योबाट गर्यो, तर अन्ततको त शान्तिपूर्ण यात्रा नै त्यहाँनिर सफल भएको देखिन्छ। त्यसै कुरालाई नै मध्यनजर गर्दै यहाँनिर अफ्रिकामा पनि मान्छे मरेका थिए, सालाखालाचा अब सङ्घर्ष गर्दै त मान्छे मरे। अब अरू मुलुकमा पनि मान्छे मरेका थिए, तर नेपालमा चाहिँ अझै पनि शान्तिपूर्वक यात्रा नै अगाडि बढाउनुपर्छ है भनेर डाक्टर गोपाल गुरुङले एमएनओको स्थापना गर्नुभयो। एमएनओको स्थापना मात्र होइन कि दर्ता नै गराउनु भयो। दर्ताको प्रक्रिया यो चाहिँ किन दर्ता भन्छ, धेरै मान्छेले भन्छ यो त बाउन्सरले त दर्ता त दिएको थिएन, यचोकतिर के दर्ता पाएन। यो विशेष गरी अन्तर्राष्ट्रिय जगतबाट नै अथवा अन्तर्राष्ट्रियको रुल एन्ड रेगुलेसनहरूलाई, मानवाधिकारको रुल, मूलवासीको अधिकारदेखि लिएर सम्पूर्ण नीति अस्तित्व खोजदेखि लिएर सम्पूर्ण आवाजहरू र सम्पूर्ण सङ्घर्षहरू सत्य थियो, गलत थिएन, सत्य छ अहिले पनि। त्यस कारणले सत्यलाई मान्यता दिएको कुरा, मान्यता दिन्छु ल है, पाउने कुरा यो पाउँछ, जसरी पनि यो दिनुपर्छ भनेर चाहिँ तपाईँको यो सङ्गठनले दर्ता पायो नेपालमा। सन् 2008 भनेको 2064 सालमा निर्वाचन आयोगमा बाहुनले बकाइदा साइन गर्नु। त्योभन्दा अगाडि 52 सालमा चाहिँ हामी सजिलै दर्ता पाता दिँदैनौँ, घाँटी छिनाएर लैजा सक्सेसमा लैजा, नत्र भने दिन्नौँ भनेर भन्यो। त 64 सालमा चाहिँ उहाँले फेरि उही बाहुनले चाहिँ साइन गरेर यहीँ परेर चाहिँ फिर्ता दिनु पर्यो। अहिले सबैले भनेको छ बाहुन छेत्रीले कि तपाईँकोहरूको देश फिर्ता गरिसक्यो कानुनी रूपमा। अब जनताका जानुहोस्, तपाईँको मान्छेले सम्झाउनुहोस्, जनताबाट भोट हो नि त। भोट भनेको बहुमतले हो, मेरो पनि हो भने समर्थन गर्नु पर्यो परेन। अब एउटा मान्छे जित्दा समर्थन त गर्नु पर्यो। समर्थन गरेपछि बहुमत आउँछ, बहुमतपछि बल्ल संविधान परिवर्तन हुन्छ, नियम कानुन परिवर्तन भएर अब बल्ल त्यो कुरा आउने हो भन्ने कुरा यहाँ आउँछ। यो एकदमै सजिलो तरिकाबाट एक थोपा रगत पनि नबग्ने, एक लौरो पनि खान नपर्ने, एउटा ढुङ्गा पनि खानु नपर्ने, हान्नु नपर्ने यो स्थितिबाट चाहिँ यो सङ्गठन सङ्घर्ष गर्दै अथवा दर्ता भएर अगाडि बढेको छ अहिले। अब हामीले चाहिँ यो सङ्घर्ष गर्नु हाम्रो नैसर्गिक र जन्मसिद्ध अधिकार हो र आफ्नो देश चलाउनु हाम्रो चाहिँ जन्मसिद्ध र नैसर्गिक अधिकार हो मूलवासी मङ्गोलहरूको। तर अरू चाहिँ तपाईँको अब के बुझ्नुहोस् यहाँबाट, के बुझौँ त तपाईँ हामीले भन्दाखेरि, अब एमाले काङ्ग्रेस माओवादी अरू पार्टीमा भोट हाल्नु भनेको यो देश बाहुन छेत्रीलाई नै बेच्नु हो, अनि यो चाहिँ सम्पूर्ण शक्ति चाहिँ बाहुन छेत्रीलाई नै दिनु हो, अधिकार सबै उनलाई दिनु हो। कुखुराको चिन्ह भालेमा भोट हाल्नु भनेको देश फिर्ता गर्नु हो। सिङ्गापुर जस्तो फिर्ता हुनु, हङकङ जस्तो फिर्ता गर्नु, भारत जस्तो अङ्ग्रेजको हातबाट फिर्ता गर्नु, अफ्रिकामा चाहिँ गोराबाट कालाले फिर्ता गरे जस्तो यो फिर्ता गर्नु हो। अझै पनि बाहुन क्षेत्रीहरू साम्राज्यवादी हुन्, हिन्दू साम्राज्यवादबाट हामी मुक्त भएका छैनौँ। संयुक्त राष्ट्र सङ्घको धारा उपधारामै स्पष्ट छ, संसारको साम्राज्यवाद नीति अन्त्य गर्नुपर्छ भनेर, संसारको वर्णभेदी नीति अन्त्य गर्नुपर्छ भनेर लेखेको छ। तर हामीलाई वर्ण आर्य वर्ण हुने लेख्यो, मङ्गोल वर्ण लेखेको छैन, विभेद छ अझै पनि। हाम्रो भूमि फिर्ता पाएकै छैनौँ, यो साम्राज्यवादको अधीनमा छ अझै पनि। यस कारणले गर्दाखेरि यहाँहरू चाहिँ अब तपाईँ हामी तयारी गर्नुपर्ने अवस्था आयो। अब 3 तहको चुनावबाट हामी तयारी गर्ने। अब हामी चाहिँ कुनै चाहिँ अब यो दर्ता भइसकेपछि, अब दर्ता पनि भयो एउटा कुरा, अर्को कुरा अब तपाईँ हाम्रो मान्छेको चेतना खुल्यो, अब अलिकति शिक्षित पनि हुँदै गए, सामाजिक सञ्जालहरू पनि अब फैलिँदै गए, सूचनाको कुरा पनि अलिकति व्यापक हुँदै गएको हुनाले अब त एमएनओले आफ्नो भूमि फिर्ता गर्नलाई कुनै लडाइँ लड्नुपर्ने, घेराउ गर्नुपर्ने, ढुङ्गा हान्नुपर्ने, बन्दुक उठाउनुपर्ने, गोली हान्नुपर्ने, बम पट्काउनु पर्ने आवश्यकता छैन। अब हामी सिर्फ बुझ्ने बुझाउने त्यसपछि चुनाव मार्फत शान्तिपूर्ण तरिकाले फिर्ता गर्ने कुरा मात्र बाँकी हो। यसको निम्ति पनि 3टा बाटो छ, एउटा मात्रै बाटो छ, 3टा बाटो। 3टा बाटोको मतलब 3 तरिकाको चुनाव हुन्छ के। एउटा स्थानीय चुनाव हुन्छ, स्थानीय चुनाव भनेको गाउँपालिका नगरपालिका वडाहरूको छुट्टै चुनाव हुन्छ। एउटा चुनाव भनेको प्रदेशको चुनाव हुन्छ, एउटा चुनाव चाहिँ केन्द्रीय चुनाव हुन्छ, केन्द्रीय संसदको लागि चुनाव हुन्छ।
त्यो तीनटा बाटो हाम्रो हेर्नुहोस्, तीनटा ढोका छ हाम्रो लागि, तीनटा बाटो छ। त्यो तीनटा बाटोमा हामी लगातार छिर्न सक्छौँ। अब कुनै पनि समस्या छैन यसमा है। तपाईको केन्द्रीय चुनावको लागि पनि कुखुराको बाले चिन्ह तयारी हुने, प्रदेशको चुनावमा पनि तयारी हुने, स्थानीय चुनावमा पनि तयारी हुने। र यो चुनाव किन लड्नु पर्ने भन्दाखेरि त्यो तपाईको आफ्नो समाज, आफ्नो देश, आफ्नो गाउँपालिका, आफ्नो वडा आफै बनाउने भन्ने कुरा हो यो। अब अरूले अरूको भरोसा हेरेर हुँदैन, बाहुन छेत्रीको भरोसा हेरेर हुँदैन भन्ने कुरा बुझ्नुस्। अब हेर्नुस्, त्यो तपाईँ आफै बनाउने हो। तपाईँ आफै यहाँको चाहिँ चुनाव जितेर आइसकेपछि तपाईले यहाँबाट सिधै बजेट माग गर्न सक्नुहुन्छ। के चाहिन्छ, रोजगारी कति चाहिन्छ, स्वास्थ्य शिक्षाको कति चाहिन्छ, के कति चाहिन्छ, त्यो कुरा तपाईले लागू गर्न सक्नुहुन्छ। अब यसमा नैसर्गिक र जन्मसिद्ध अधिकारको विषयमा मूलवासीको कानुन पनि छ। तपाईँ हामीलाई सहयोग गर्ने मूलवासीको कानुन छ, संयुक्त राष्ट्र सङ्घद्वारा प्रतिपादित गरिएको इन्डिजिनस पिपुल्स अफ नेपाल भनेर गरेको छ, अथवा नेपालका मूलवासी भनेर व्याख्या गरेको छ। तर यसलाई चाहिँ आदिवासी भनेर बाहुन छेत्रीले इन्डिजिनसलाई आदिवासी भनेर भनेको छ। तर त्यो होइन। इन्डिजिनस भनेको त्यहाँ अक्सफोर्ड डिक्सनरीमा हेर्नुहोस् ओरिजिन पिपुल अफ नेपाल, के अरे ओरिजिन पिपुल भनेको छ, कुनैबाट आएको माइग्रेट भएको भनेको छैन। त्यो त ओरिजिन भनेको उत्पत्ति, उत्पत्ति भनेको मूल हो। त्यसको व्याख्या त्यस्तो छ। संसारमा मूलवासीको कानुन संयुक्त राष्ट्र सङ्घले पास गरेको कानुन विश्व कानुन हो। त्यो कुनै पनि देशले गरेको होइन, देशभन्दा पनि माथि विश्वले पारित गरेको कानुन मूलवासीको बारेमा मात्रै 47वटा धारा छ। हेर्नुहोस्, मूलवासीको मात्रै कानुन। त्यो 47वटा धारा त्यो अहिले हामी सबै बताउन सक्दैनौँ। म केही धारा बताउँछु तपाईँलाई। मूलवासीले सरकार चलाउनु पर्ने परिस्थिति। मूलवासीहरूलाई आफ्नो देश चलाउने नैसर्गिक र जन्मसिद्ध अधिकार हुन्छ भने जसरी घर मालिकलाई त्यो घर चलाउने उसको अधिकार त्यो हुन्छ भने है। अब अर्को चाहिँ के भनेको छ, मूलवासीको सम्पत्ति जमिन, हेर्नु, जङ्गल र जलस्रोत। हेर्नुहोस् है, अब जमिनमा पाउने खानीदेखि लिएर यो सबै जमिन पनि मूलवासीको सम्पत्ति। जलस्रोत भनेको नदी नाला खोला पनि सम्पत्ति पनि मूलवासीकै। जङ्गल, विभिन्न थरीका जङ्गलहरू पनि मूलवासीकै सम्पत्ति भनेको छ। वन जङ्गल है, जङ्गलहरू, जलस्रोतहरू र जमिन यो कहिले पनि नरित्तिने सम्पत्तिहरू हुन्। यो सम्पत्ति मूलवासीको हुनेछ भने संयुक्त राष्ट्रले प्रमाण गर्यो। सक्छ मूलवासीहरू बहुसङ्ख्यकमा छ, आफैले त्यसको संरक्षण गर्न सक्छ, सुरक्षित आफूले रुल गरेर शासन गरेर चाहिँ गर्न सक्छ। यदि अल्पसङ्ख्यकमा छ भने पनि सरकार अरूले नै चलाएको भए तापनि मूलवासीको अथोरिटी बिना त्यहाँको जङ्गल जमिनहरू, त्यहाँको चाहिँ के अरे पानीहरू बेचबिखन गर्न मिल्दैन भनेको छ। स्पष्ट कानुन छ त्यो। अर्को कानुन के छ, मूलवासी